यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी परमेश्वरको जीवित वचन पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायमा आज हामी आएका छौँ। हामीले सदाझै हाम्रो मण्डलीमा हामीले कोरिन्थीको पुस्तकबाट हामी सिकिरहेका थियौँ भने आज हामी 8 अध्यायमा आएका छौँ। आज हामी 8 अध्यायको 1 देखि लिएर 13 पदसम्म हेर्नेछौँ, जहाँनिर मूर्तिलाई चढाएको खानेकुरा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी योभन्दा अगाडि दसैँहरू होइन हामीले हेर्छौँ नि आइसकेको छ। अब फेरि तिहारहरू पनि नजिकै आइसकेको छ। यो दसैँ तिहार अनि विभिन्न चाडपर्वमा हामी इसाईहरूलाई के हुन्छ, भर्खरै प्रभुलाई पाएका व्यक्तिहरू जो भर्खरै प्रभुमा आला काँचा छन्, भर्खरै प्रभुमा परिपक्व छैन, उनीहरूको लागि परीक्षाको घडी पनि हुनसक्छ। त्यही भएर हामी यो मध्यनजर गर्दै हामी यो वचनलाई अगाडि बढाउनेछौँ। पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि 13 पद यहाँ यसरी भन्दछ, अब मूर्तिहरूलाई चढाएको खानेकुराको बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेकै हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। आकाशमा वा पृथ्वीमा नाम मात्रका देवदेवताहरू छन् होला, साँच्चै यस्ता धेरै देवदेवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। 7 पद, तापनि सबै मानिसमा त यो ज्ञान हुँदैन, तर कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्लभ भएकोले अशुद्ध बन्छ। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहण योग्य बनाउँदैन। नखाँदैमा कुनै हानि छैन र खाँदैमा कुनै लाभ छैन। तर होसियार हौ, तिमीहरूको यो स्वतन्त्रता दुर्लभहरूको निम्ति ठोक्करको कारण नबनोस्, किनभने कुनै दुर्लभ विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्लभ भाइ नष्ट हुन्छ, जसको निम्ति क्रिस्ट मर्नुभयो। अब यसरी आफ्ना भाइहरूको विरुद्धमा पाप गर्दा र तिनीको दुर्लभ विवेकलाई चोट लाउँदा तिमीहरू क्रिस्टको विरुद्धमा पाप गर्दछौ। यसकारण खाने कुरोले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिले मासु खाने छैन। परमेश्वरले यस वचन पढेमा तपाईँ अनि मलाई आशीषसँग गर्नुभएको होस्। हामीले यहाँ पहिलो कोरिन्थी 8 अध्यायको 1 देखि लिएर 13 पदमा हेर्छौँ भने यो मण्डलीमा चाहिँ धेरै समस्या नै समस्या थियो। हामीले पहिलोमा हेर्छौँ भने विभाजनको समस्या थियो, दोस्रोमा हेर्छौँ भने व्यभिचारको समस्या थियो र तेस्रो कुरामा हामी हेर्छौँ भने मूर्ति पूजाको समस्या थियो यो मण्डलीमा। त्यही भएर यहाँ के भन्छ भने पावलले तिमीहरूलाई मैले व्यर्थैमा के गरेँ त परमेश्वरको वचन सिकाएको जस्तै भयो। तिमीहरूमा मैले जति नै सिकाएँ तिमीहरूले मरेकै बुझ्दैन, तिमीहरूले येशूको सुसमाचार जानेका छैन, पुनरुत्थानको बारेमा जानेकै छैन, विभिन्न कुराहरू तिमीहरूले जानेकै छैन भनेर पावलले भन्छन्। हामीले अगाडि पनि हामीले हेरिसक्यौँ। पावलले भन्छ है, पावलले के भन्छ, तिमीहरू त अझ पनि बालकै छौ, तिमीहरू त अझ आत्मिक रूपमा परिपक्व भएकै छैनौ भनेर पावलले त्यहाँनिर गाली गरेको सम्झाएको कुरा हामी देख्न सक्छौँ। अब यहाँ 8 अध्यायमा आएर पावलले के छन्, यो समस्यालाई पनि समाधान गर्ने काम गर्छ। कतिपटक हाम्रो जीवनमा के आउँछ, परीक्षा आउँछ। तपाईँ र म भर्खरै प्रभुलाई पाएको 1 महिना हुनसक्ला, 1 वर्ष हुनसक्ला वा वर्ष हुनसक्ला। तपाईँ र मलाई प्रश्न आउला, अब दसैँ आइसकेको छ, तिहार आइसकेको छ, अब मूर्तिलाई चढाएको खानेकुरा खानु कतिको ठिक हो भन्ने प्रश्न आउन सक्छ। अनि हाम्रो जीवनमा के हुन्छ, यसले परीक्षा ल्याउँछ। तपाईँ एकदम परमेश्वरमा अगाडि हुनुहुन्छ, तपाईँले परमेश्वरको शिक्षा सही तरिकाले पाउनु भएको छ, तपाईँ परिपक्व हुनुहुन्छ, तपाईँ प्रार्थनामा विश्वास गर्नुहुन्छ, येशूलाई विश्वास गर्नुहुन्छ, अनि तपाईँले मूर्तिको कुनै अस्तित्व छैन, मैले खाना पनि मलाई असर गर्दैन भने तपाईँले खानुहुन्छ भने त्यो धेरै राम्रो कुरा हो। तर तपाईँले होइन मलाई त दियावरसले सताउन सक्छ, मलाई आक्रमण गर्न सक्छ, म परीक्षामा पर्न सक्छ, मलाई रोगहरू लाग्न सक्छ, म होइन विभिन्न कुरामा फस्न सक्छ भन्ने त्यस्तो लाग्छ भने तपाईँले नखानु नै के हो, असल हो। तर हामीले यहाँ हेर्नलाई कुरा के हो भने तपाईँले खाँदा कोही नयाँले चाहिँ त्यहाँनिर के होस् त परीक्षामा नपरोस्। तपाईँ त परिपक्व हुनुभयो, तपाईँले त विश्वासमा अघि बढिसक्नुभयो, तपाईँ त प्रार्थनामा घुँडा टेक्ने व्यक्ति हुनु भइसकेको छ। तपाईँलाई खाना त्यस्तो तपाईँलाई कुनै पनि परीक्षा आउँदैन, कुनै पनि तपाईँलाई होइन समस्या आउँदैन भने
त्यो अर्को नयाँले खाना के हुन्छ त समस्या आउन सक्छ, परीक्षा आउन सक्छ। त्यही भएर हामीले नखाना नै के हो असल हो। अब यहाँ हामीले 8 अध्यायमा हेर्छौँ भने चाहिँ यहुदीहरूलाई चाहिँ 3वटा के गरेको छ त्यहाँनिर नियम दिएको थियो है। हामीले प्रेरित 15 को 20 मा हेर्छौँ 3वटा नियम दिएको थियो। त्यहाँ भन्दछ कि तिनीहरूलाई यी कुरा लेखिदेऊ कि तिनीहरू मूर्तिको अशुद्धताबाट अलग रहनु, के भन्छ मूर्ति पूजाबाट टाढा रहनु, मूर्ति पूजाबाट अलग रहनु भनेर पहिलो आज्ञा दिएको छ। अर्को कुरा व्यभिचारबाट पनि के हुनु अलग रहनु। तेस्रो कुरा के हो घोक्रो अठाएर मारेको पशुको मासु र रगतबाट अलग रहनु भनेर त्यहाँ एउटा नियम एउटा विधान दिएको थियो मण्डलीलाई। हामीले हेर्छौँ नि प्रेरितको 15 अध्यायमा त्यहाँनिर एउटा होइन के थियो सिद्धान्त एउटा सैद्धान्तिक कुराहरूलाई चाहिँ बनाएको कुरा हामी देख्न सक्छौँ। अब मैले भने कि तपाईँलाई आफूलाई खान मन लाग्छ भने होइन तपाईँले के गर्नुहोस् त तपाईँले खान सक्नुहुन्छ, तर तपाईँले अरू कसैलाई आँच आउँछ, अरू कसैलाई गाह्रो हुन्छ, अरू कसैलाई तपाईँले समस्या थप्दै हुन्छ नि तपाईँ नखाना नै के हो धेरै उत्तम हो। मैले खान सक्छु, मलाई त थाहा छ मूर्तिको कुनै अस्तित्व छैन, मूर्तिले मलाई केही पनि गर्दैन, दियाबलस वा लुसिफर अन्धकार शक्तिले मलाई हानि गर्न सक्दैन भने मैले खाना के हो मेरो लागि असल हो। तर मैले खाएकोले गर्दा भर्खरै प्रभुलाई पाएको मान्छेले खायो भने उसलाई के आउँछ परीक्षा आउन सक्छ, उसलाई समस्या आउन सक्छ, ऊ के हुन्छ ऊ पतनको बाटोमा जान सक्छ। त्यही भएर हामीले नखानु के हो असल हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। हामी एउटा पद गरेर जानेछौँ। यहाँ भन्दछ अब मूर्तिहरूलाई चढाएको खानेकुराको बारेमा हामी जान्दछौँ कि हामी सबैसित के छ ज्ञान छ। हामी सबैलाई ज्ञान छ, खाना हुन्छ वा खाना हुन्न भन्ने कुरा हामीलाई के छ ज्ञान छ होइन। हामीलाई थाहा छ मैले खाना हुन्छ वा खाना हुँदैन भन्ने कुरा हामीलाई के छ हामी सबैलाई थाहा छ भन्दछ। हामी जान्दछौँ कि हामी सबैसित के छ परमेश्वरले दिनुभएको ज्ञान छ। ज्ञानले के गर्छ घमण्ड ल्याउँछ है, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले के छ उन्नति गराउँछ। अब मैले धेरै जानेको छु, मैले धेरै बुझेको छु, म धेरै पवित्र, म धेरै आत्मिकी, म धेरै परिपक्व, म धेरै अगुवा, म धेरै पास्टर होइन, म परमेश्वरको असल सेवक भनेर मैले घमण्ड गरेर खान्छु भने त्यो के हो नराम्रो कुरा हो। तर मैले होइन खानु हुँदैन भनेर भन्छ भने त्यो के हो असल कुरा हो। तर मैले प्रेम साथ म त यो तरिकाले खान्छु तिमीहरूले नखाऊ मैले खानु मिल्छ भनेर हामी त्यो भन्न सक्छौँ हामी होइन, हामी गर्न सक्छौँ भने त्यो के छ त त्यो त एकदम असल कुरा हो भन्ने कुरा हामीले भुल्नु भएन है। तपाईँले बुझ्न आवश्यकता छ। यहाँ भन्छ ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। तपाईँले परमेश्वरबाट ज्ञान पाउनुभएको छ नि त्यो ज्ञानलाई घमण्डमा प्रयोग नगर्नुहोस्, तर त्यो ज्ञानलाई के गर्नुहोस् प्रेममा प्रयोग गर्नुहोस् है। प्रेममा तपाईँले के गर्नुहोस् त सम्झाउने बुझाउने अनि मान्छेलाई सल्लाह दिने काम गर्नुपर्छ। तिमीले यो कार्य गर्नुहुन्न, तिमीले यो कार्य गर्नु हुँदैन, यस्तो यस्तो छ भनेर हामीले बताउनु पर्ने कुरा हामी देख्न सक्छौँ। 2 पदले भन्छ यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन होइन। घमण्ड गर्छ म खान्छु भन्छ तर उसले खाएकोले उसलाई के हुन्छ समस्या आउँछ, उसले जानेकै हुँदैन, उसले घमण्ड मात्रै गरेको हुनसक्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 3 पदमा तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। के भन्छ परमेश्वरलाई प्रेम गरेको छ भने परमेश्वरले चिन्नुहुन्छ होइन। उसले प्रेमद्वारा खाइरहेको छ, उसले प्रेमद्वारा मान्छेलाई सम्झाइरहेको छ यो खानु चाहिँ यस्तो बेला ठिक हो यस्तो खानु बेला चाहिँ नठिक हो भनेर भन्छ भने त्यो ठिकै हो। उदाहरणको लागि तपाईँ के हुनुभयो प्रभुमा भर्खरै तपाईँ विश्वासी होइन, तपाईँ धेरै समस्या परीक्षामा आएर तपाईँ के भन्नुभयो परीक्षामा पास हुनुभयो। अब तपाईँलाई कुनै पनि के छैन डर छैन चिन्ता छैन, मूर्ति पूजा सम्बन्धी तपाईँलाई डर छैन होइन। तपाईँले अब बुझ्नुभएको छ मूर्तिको कुनै पनि अस्तित्व छैन, यसले मलाई कुनै पनि हानि गर्न सक्दैन भने तपाईँको होइन त्यहाँदेखि कहिले पाहुनामा जानुहुन्छ होला, कहिले भोजमा जानुहुन्छ होला, तपाईँले टिका नलाइकन अरू कुरा त खान सक्नुहुन्छ नि। त्यो खानु के हो उनीहरूको लागि तपाईँको लागि राम्रो हो। तर तपाईँले खाइरहेको ठाउँमा भर्खरकै नयाँ विश्वासी आएर तपाईँलाई होइन के गरेको भन्दा तपाईँले नखानु चाहिँ के हो राम्रो हो। किनकि तपाईँले गर्दा अर्को के हुन्छ अर्कोलाई त्यहाँनिर दुष्टले होइन दियाबसले आक्रमण गर्न सक्छ। यो कुरा चाहिँ हामीले किन बुझ्नुपर्छ, यो चाहिँ घमण्ड गर्ने कुरा होइन, यो चाहिँ प्रेमको साथ हामीले बुझाउनुपर्छ। म किन खान्छु भन्दा म परिपक्व भइसकेको छु, म अब यो समस्यासँग म जुट्न सक्छु, तर म टिका लाउँदिनँ, म परमेश्वर विरुद्ध पाप गरिनँ, तर खाने कुरा चाहिँ म धन्यवाद दिएर होइन म प्रार्थना साथ विश्वास साथ भरोसा साथ म खान्छु, तर तिमीले नखाऊ भनेर हामीले भन्नु आवश्यकता छ। बुझ्नु पनि तर तपाईँले भन्दा भन्दै त्यो नयाँ जो प्रभुलाई पाएको हुन्छन् भर्खरै वा होइन त्यहाँ प्रभुलाई भर्खरै चिनेको हुन्छ जसलाई के थाहा छैन भने उसले नखानुस् भन्दाखेरि हामीले नखानु चाहिँ राम्रो। तर आफूले जिद्दी गरेर घमण्ड म खान्छु तँलाई के मतलब भन्नु चाहिँ नराम्रो हो है। यो कुरा हामीले बुझ्नुपर्छ। तेरो भन्छ तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ होइन। प्रेमद्वारा हामीले गरेको छ भने के छ परमेश्वरले हामीलाई चिन्नुहुन्छ। पहिलो यूहन्नामा हामी यो छ भने के भन्नु छ भने 4 अध्यायमा परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो, हामीले गरेका होइनौँ
हामी त पापी थियौँ, अधर्मी थियौँ, हामी त खत्तम थियौँ, हामी त नराम्रो व्यक्तिहरू थियौँ, हामी त पापले गिरेर नरकमा जानुपर्ने व्यक्ति थियौँ। हामीले के गर्नुभयो, परमेश्वरले आफैले उहाँको प्रेमले हामीलाई दोहोऱ्याउने काम गर्नुभयो, हामीलाई बोलाउट गर्नुभयो, हामीले बोलाउनु भयो, तिमीको पापलाई म क्षमा गर्नेछु, तिमीहरूको अधर्मलाई म मेटिदिनेछु, तिमीहरू फर्केर आइज मेरो घरमा, म तिमीलाई मेरो प्रेमको होइन के गर्नेछु, मेरो प्रेममा म तिमीहरूलाई राख्नेछु, हुर्काउनेछु भन्ने कुरा मैले भन्नुभयो। रोमी 5को 8ले के भन्छ, हामी पापी छँदै क्रिस्ट तपाईँ र म जस्तो पापको निम्ति मर्नुभयो भन्ने कुरा हामीले नबिर्सौँ। 4 पदमा भन्दछ, यसकारण मूर्तिहरूलाई चढाएको खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन। हामी जो परिपक्व भइसकेका छौँ, जो हामी परमेश्वरमा प्रतिबद्ध भइसकेका छौँ, हामी परमेश्वरमा भरोसा गर्छौँ, आस्था राख्छौँ, विश्वास गर्छौँ, हामी मुक्ति पाएका छौँ, हामी नयाँ गरी जन्मेका छौँ। अब मलाई के थाहा छ, मूर्तिको कुनै अस्तित्व छैन भनेर भन्नुहुन्छ है, खाँदा राम्रो है। तर तपाईँलाई त्यसमा डर लाग्छ भने नखानुहोस् है, बुझ्नुभयो नि। के गर्नु भएन, डर लाग्छ हो, मलाई तपाईँले गाह्रो बनाउँछ, मलाई सताउँछ, रातभर सुत्न दिने होला, म त होइन के ढल्न सक्छु होला, म त बेहोस हुन सक्छु होला, म त रातभरि सपनामा तर्सिन सक्छु होला भन्नुहुन्छ नि, नखानु राम्रो भनेको मतलब टीका लाउनुको कुरा छैन है। यहाँनिर हामी टीका सिका लाउँदैन, हामी त्यो नचाहिने काम त गर्दैनौँ। तर हामीले कसैले बाध्य बनाएर भोजमा बोलाउला होइन, कसैले कुनै कार्यक्रममा बोलाउला, हामीले खानालाई होइन तपाईँले नकारिदिनुहोस्, तपाईँले टीका लाउनुको मिल्दैन, खान त मिल्ला भनेर हामीले त्यस्तो गर्ला कतिले होइन। त्यो बेला तपाईँले के आफ्नो विवेकद्वारा काम गर्नुपर्छ। तपाईँले त्यो विवेक अनुसार तपाईँले खान सक्नुहुन्छ हुन्न, त्यो आफ्नो विवेकलाई होइन तपाईँले के गर्नु पऱ्यो, घमण्डले होइन प्रेमले जित्ने काम गर्नु पऱ्यो। हो म सक्छु भन्नुभयो भने राम्रो होइन, म सक्दिनँ, मलाई चाहिँ परमेश्वरले यो कुराहरू दिनुहुन्न भन्नु पनि राम्रो हो। अनि तर तपाईँले खाइरहेको ठाउँमा कुनै टुप्लुक्क नयाँ विश्वासी आयो भने त्यहाँ समस्या आउन सक्छ। त्यही भएर त्यो बेला चाहिँ हामीले के छ, हामी त्यहाँ होइन कसरी हामीले ट्याकल भन्छ नि, हामीले कसरी त्यसलाई के गर्न सक्छौँ, एकले अर्कालाई हामी सम्झाउन होइन, हामी त्यसलाई सुल्झाउन हामी सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ मूर्तिको के छैन, अस्तित्व छैन भन्दछ, र एक परमेश्वर बाहेक अरू छैन। आज अस्तित्व कसको मात्रै छ, ख्रीष्ट येशूको मात्रै अस्तित्व छ। अरू कुनै मूर्ति देवी देवता अरू प्रभुहरू ईश्वरहरूको के छैन, अस्तित्व छैन। यो हामीले बुझेका छौँ, हामी के गरेर डराउनेनौँ। हामी पनि पहिला दियाबसले हामीलाई सताउँदा के हामीलाई डर लाग्थ्यो, हामीलाई थाहा थियो कि तर्साउँछ, हामीलाई यसले के गर्छ, खत्तम मान्छे यसले मार्छ होला भने हामी डरमा थियौँ। अहिले हामीले बुझ्यौँ कि मूर्तिको अस्तित्व छैन। अहिले हामीलाई मतलब छैन, मूर्ति चाहे होस् वा नहोस्, हामीले कसैले गुम्बामा जानुहुन्न भने हामी गुम्बामा गएर फोटो खिच्न सक्छौँ है। हामी मन्दिरमा जान सक्दैनौँ भने पनि हामी मन्दिरमा गएर बस्न सक्छौँ, हामीलाई त्यसको मतलब छैन। किनकि हामीलाई के छ, क्रिस्टमा हामीलाई मतलब छ होइन। क्रिस्टमा हामीले के थाहा पाइसक्यो, क्रिस्टको मात्र अस्तित्व छ है, क्रिस्टको मात्र के छ, सबै कुरा छ। यो मूर्ति सुर्ति केही पनि होइन, यो सबै मान्छेले बनाएको एउटा कला अनि के हो, कृति अनि आकृति हो अनि प्रतिमूर्ति हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा अन्धकारको शक्तिले होइन, लुसिफरले के छ पछाडिबाट चाहिँ काम गरिरहेको कुरा हामीले थाहा गर्नुपर्छ है। यो कुरा चाहिँ हामी एकदम होसियार हुनुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर हामी यो भूत आत्मा, यो होइन वायु प्रेत भन्छ, यो विभिन्न देवी देवता भन्छ, अन्धकारको शक्तिको कुनै पनि शक्ति छ हामी डराउनु पर्दैन। हामी डराउनु भने मात्र येशू ख्रीष्टसँग, उहाँले हामीलाई स्वर्ग पनि लान सक्नुहुन्छ, नरकमा पनि फाल्न सक्नुहुन्छ। हामी अनाज्ञाकारी भयौँ, उहाँलाई विश्वास गरेनौँ, उहाँको बाटोमा हिँडेनौँ, उहाँलाई हामीले छोड्यौँ त्याग्यौँ भने हामी नरकको बास पनि हुनसक्छ। यो कुरा चाहिँ हामी डराउनु पर्छ। तर यो कुनै मूर्ति, यो कुनै होइन पूजापाठ, यो कुनै त्यो अब बेरीहरू यस्ता होइन, अब चैते गुम्बा भनौँ न होइन, यस्तो यो मठ मन्दिरसम्म हामी डराउनु पर्दैन। कसैलाई हामी डराउँछ, तिमीहरू त्यहाँ टेक्नुहुन्न, तिमीहरू त्यहाँ जानुहुन्न भने हामी डराउनु पर्दैन। पावलले पनि कोरिन्थीकै पुस्तकमा कस्तो मजाले होइन, पेलको पुस्तकमा के छ, त्यहाँनिर ग्रिकमा सुसमाचार सुनाएको छ है। तपाईँले नजानेको अज्ञात म व्यक्तिको बारेमा के गर्छु तपाईँलाई बताउँछु भनेर पछि गएर येशूको बारेमा बताइदिएको हामी थाहा गर्न सक्छौँ है। तपाईँले वर्षौँदेखि पुजेको, तपाईँले वर्षौँदेखि बोलाएको, तपाईँले वर्षौँदेखि विश्वास गरेको, आस्था राखेको तपाईँले के दियो, केही पनि दिएन। तर म आज यस्तो एउटा ईश्वरको बारेमा बताउँछु, उहाँले हाम्रो सबै कुरा सुन्नुहुन्छ, हामीलाई जीवन दिनुभयो, हामीलाई मुक्ति दिनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो, हाम्रो पापहरूले क्षमा गर्नुभयो भनेर पावलले त्यहाँनिर जस्तो कति साहसिलो साथ अर्काको ठाउँमा होइन, मूर्ति पूजा गर्ने ठाउँमा गएर के गरेछ नि त येशूको सुसमाचार सुनाएको कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर हामीले यो सुसमाचारलाई चाहिँ बाधा दिने काम नगरौँ है। अरूको धर्म, अरूको आस्था, अरूको विश्वासलाई चाहिँ खेलबाड नगरौँ, होच्याउने काम नगरौँ, हेप्ने काम नगरौँ। तर के गरौँ त प्रेम साथ असल सुसमाचार छर्ने काम गरौँ, असल कुराहरू गरौँ। त यस्तो उस्तो तेरो धर्म यस्तो, तेरो देवी देवता यस्तो भनेर नाना थरी नभनौँ है। त्यो भन्नुभयो भने तपाईँकै पतन हुनसक्छ। त्यही भएर हामी एकदम होसियार हुनुपर्छ। अर्काको होइन रीतिरिवाज, संस्कृति, संस्कार, धर्म, परम्परा जति पनि छ नि यस्ता कुरामा हामी होसियार हुनुपर्छ। हामीले आफ्नै मात्रै के गर्नु भएन, एकरो जिद्दी गर्नु भएन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछन्
आकाशमा वा पृथ्वीमा नाम मात्रका देवदेवताहरू छन् होला, साँच्चै यस्ता धेरै देवदेवता र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए भन्दछ। अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँछौँ। हामी जिउने आधार के हो? येशू ख्रीष्ट। चाहे हामी मरौँ चाहे हामी बाँचौँ, हामी कसको महिमा गर्नुपर्छ? येशूको। फिलिपको पुस्तकले त्यही भन्छन् है, चाहे हामी मरौँ चाहे हामी बाँचौँ, हामी कसको निम्ति जिउनुपर्छ? येशू ख्रीष्टको निम्ति। हामी कुनै मठ मन्दिर, कुनै पनि गुम्बा होइन, कुनै पनि पूजा घरको निम्ति हामी जिउने व्यक्ति होइन। हामी येशूको लागि जिउँदो बलिदान हुनुपर्छ होइन। येशूले देखाएका बाटोमा हिँड्नुपर्छ, येशूको बोलावट अनुसार चल्नुपर्छ, येशूको सेवाकामा हामी रम्ने अनि आनन्दित हुनुपर्छ। हामी कुनै धन सम्पत्तिको पनि हामीले लोभ लालच गर्नु भएन है। परमेश्वरको बाटो हेर्ने, परमेश्वरको इच्छा र योजना अनुसार हामी जिउने व्यक्तिहरू हुनुपर्छ। हामी यस्ता होइन लोभ लालचमा फस्ने व्यक्तिहरू, नराम्रा कामहरूमा हामी होइन के अरे हामी भाग लिने व्यक्तिहरू हामी हुनुहुन्न। यहाँ ती कुराहरू भन्दैछ। 7 पदमा हेरौँ, तापनि सबै मानिसमा त यो ज्ञान हुँदैन, तर कति मानिसलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाना साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्लभ भएकोले अशुद्ध बन्छ। कतिले के भन्छ? मूर्तिलाई चढाएको खानेकुरा खानु त हुन्छ भन्छन्, तर के छ? डराउँछन्। त्यो त डराउने व्यक्ति हुनुहुन्छ भने यो नखाना के हो? राम्रो है। तपाईँलाई डर लाग्दैन भने तपाईँले खान सक्नुहुन्छ, तर तपाईँलाई डर लाग्छ भने नखानुहोस्। बुझ्नुभयो नि? भनेको मतलब तपाईँले सकेसँग के हुन्छ? नखाना नै असल हो। तर कतिचोटि के आउँछ? हाम्रो जीवनमा यस्ता परीक्षा आउँछ, तिमी मेरो ठाउँमा आएर सहभागी हुनैपर्छ। जसरी हुन्छ मलाई अरू कुरा थाहा छैन, तिमी क्रिस्चियन हो, तिमी टिका लाउँदैन, तर खाना त हुन्छ नि। हामी हाम्रो देवी देवतालाई नदिकन हामी दिन्छौँ भनेर हामीले अस्वीकार गर्नु चाहिँ भएन। बुझ्नुभयो नि? त्यो कुरा हामीले बुझ्नुपर्छ है। अनि त्यसरी नै हामी के छ? बिस्तारै बिस्तारै प्रेम साथ उहाँलाई क्रिस्टको बारेमा सुसमाचार सुनाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ त्यही भन्दछ, तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी गर्न योग्य बनाउँदैन। नखानेमा कुनै हानि छैन र खानेमा कुनै लाभ छैन। खानेकुरा हाम्रो लागि केही पनि होइन। हामीले बुझ्नुपर्ने के हो? परमेश्वरको पवित्र आत्मा शान्तिमा हामी चाहिँ अगाडि बढ्नुपर्छ है। हामीले त्यहाँ पदहरू हेऱ्यो भने त्यही कुरा थाहा गर्न सक्छौँ है। हामीले पहिलो कोरिन्थी 8 अध्यायको 8 पदमा हामी केही पदहरू हेरौँ। यहाँ के भन्दछ भन्दा रोमी 14को 17ले भन्छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। हेर्नुहोस् त, खानु पिउनु ठुलो कुरा होइन, तर के गर्नुपर्ने रहेछ? पवित्र आत्माअनुसार हिँड्न पर्ने, धार्मिकतामा जिउन पर्ने, शान्तिमा रहन पर्ने, अरूसँग आनन्दित हुनुपर्ने के हो? यो नै ठुलो कुरा हो। त्यही बेला हामी के छ? हामी त ईसाई हो, हामी यस्तो कुराहरूमा अपवित्र कुरामा हामी समावेश हुन सक्दैनौँ। हामी त पवित्र जाति हौँ, हामी त क्रिस्टले भनेको अनुसार चल्नुपर्छ। हामी त शान्ति मन पराउँछौँ, हामी हल्ला मन पराउँदैनौँ भनेर हामीले त्यहाँनिर सुसमाचार सुनाउने के एउटा मौका हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। पहिलो कोरिन्थी 10:31 भन्छ, जेसुकै गर, खाओ वा पियो, तर के गर? परमेश्वरको महिमाको निम्ति गर होइन। असल कार्यहरू चाहिँ के गर भन्छ। जेसुकै भनेको खराब कुरा चाहिँ गर्ने होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 9 पदले भन्छ, तर होसियार हो, तिमीहरूले यो स्वतन्त्रता दुर्लभ भएको निम्ति ठोक्करको कारण नबनोस् होइन। तपाईँले पाएको स्वतन्त्रता चाहिँ अरूको लागि के नहोस्? ठोक्कर नबनोस्, अरूको लागि पतन नबनोस्, अरूको लागि क्रिस्टबाट टाढा हुने काम नहोस्। बुझ्नुभयो नि? गलाती 5:1ले भन्छ, स्वतन्त्रताको निम्ति क्रिस्टले तिमीलाई के गर्नु छ? स्वतन्त्र पारिसक्नु भएको छ। अब के हुनु पर्यो? तपाईँ डराउनु पर्यो, खडा हुनु पर्यो र फेरि दासत्वको जुवामुनि नपराउनु। मतलब अन्धकारको शक्ति, मूर्ति पूजाको अधीनतामा जिउने काम नगर्नुहोस्। बुझ्नुभयो नि? मूर्तिकोलाई चढाएको खानेकुरा खानुहुन्छ भने विश्वास गर्नु होला, तर तपाईँ फेरि त्यसको अधीनमा जिउनुहुन्छ भने धेरै नराम्रो परिणाम हुन्छ है। यो कुरा हामी होसियार हुनुपर्छ हो। हामीले त मण्डलीले यो सिकायो, हामी त खानु हुने रहेछ भने जथाभावी गरेर खानु होला, त्यस्तो काम चाहिँ नगर्नुहोस् है। बुझ्नुभयो नि? त्यस्तो काम नगर्नुहोस्। तपाईँले सकेसम्म नखानु नै के हो? असल हो। तर तपाईँलाई परीक्षा आउनसक्छ, तपाईँलाई समस्या आउनसक्छ। टिका नलाइदेऊ, हामी कुनै देवी देवतालाई चढाउँदैनौँ, बरु हामी के गर्छौँ? तिमीलाई पहिल्यै भाग लगाएर दिन्छौँ भने त्यस्तो कुरामा चाहिँ हामीले के गर्नु भएन? म सक्दिनँ भन्नु चाहिँ भएन। तपाईँले त्यसलाई विवेकले काम गर्नु पऱ्यो। तपाईँलाई पवित्र आत्माले खा भन्नुहुन्छ भने खानुहोस्, धन्यवाद दिएर खानुहोस्, परमेश्वरको महिमा हुन्छ। परमेश्वर नखा भन्नुहुन्छ भने म यो कुरा खान सक्दिनँ भनेर तपाईँले होइन के बाहना पनि गर्न सक्नुहुन्छ। मलाई यो समस्या चाहिँ उस्तो छ भनेर तपाईँले बाहना पनि गर्न सक्नुहुन्छ है। त्यो गर्नुपर्ने कि एकदम राम्रो हो। तर होइन बाहना भने मतलब नचाहिने बाहनाहरू चाहिँ गर्नु भएन है। तर तपाईँले आफूलाई विश्वास छ मलाई यो खाना के हुन्न भनेर नि धन्यवाद साथ प्रार्थना गरेर खानु एकदम असल कुरा हो। तर तपाईँले होइन मलाई यो खाना बाधा हुन्छ भने नखानु, तपाईँ त्यो ठाउँमा नजानु नै राम्रो हो। कतिजना चाहिँ चाडपर्व, मूर्ति पूजा, मन्दिर भन्ने बित्तिकै डर लाग्छ
पहिला मलाई पनि डर लाग्थ्यो मन्दिर जान कतै जान एकदम ल अब मलाई केले असर गर्ने हो कि मलाई दुष्ट आत्माले रातभरि सुत्न नदिने हो कि म हैन मर्ने हो कि भने मलाई पनि डर लाग्थ्यो। जब मैले बुझेँ कतिले भन्थ्यो कि मठ मन्दिरमा गएर के फोटो खिच्नु हुन्न भन्थ्यो। पहिला म आफैले मठमा गएर फोटो खिच्नु हुन्न भने भन्थेँ, तर जब बाइबल कलेज पढेर आएँ मैले जब मूर्तिको अस्तित्व हुन्न भने बुझेँ त्यसपछि त्यो मन्दिरमा फोटो खिच्नु मेरो लागि के होइन त्यो मेरो लागि केही पनि होइन। त्यसको कुनै पनि के छैन मूल्य मानेर छैन, त्यसको कुनै पनि के छैन महत्त्वपूर्ण छैन, त्यो शून्य हो है, त्यो जेरो हो, त्यो कामै छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर मैले भन्न खोजेँ ल सबै क्रिस्चियन गएर मठ मन्दिर गएर फोटो खिच्नु भन्न खोजेको होइन। कति तपाईँले जानु होला नयाँ ठाउँमा तपाईँलाई मन पर्ला त्यहाँनिर फोटो खिच्दाखेरि होइन के हुनु त्यो आपत्ति हुँदैन। हामीले त्यहाँनिर कुनै देवी देवताको प्रचार गरेका होइनौँ है, तर हामीले के भन्न सक्छौँ यो मूर्तिलाई मसँग के सरोकार छैन, तर यो मूर्ति पुज्नेहरूलाई चाहिँ म येशूको बारेमा चाहिँ सिकाउन चाहन्छु भन्नु थियो एकदम असल कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 9 पदले भन्छ तर होसियार हौ, के हुनु पर्यो हामी होसियार हुनु पर्यो, तिमीहरूको यो स्वतन्त्रता दुर्लभ भएको भनेको एकदम कमजोर होइन, विश्वासमा कमजोर भएको येशूलाई पाएर पनि बिना समस्यामा पर्न सक्ने परीक्षामा पर्न सक्ने डरमा जिएका व्यक्तिहरूको निम्ति हामी ठोक्करको कारण नबनिदिउँ है। हामी मण्डली सिक्नुपर्ने कुरा यही हो, किनभने कुनै दुर्लभ विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला। ल तपाईँ र मैले मूर्तिलाई चढाएको खाइरहेको छ भने भर्खरको कमजोर व्यक्तिले विश्वासमा कमजोर होइन, त्यो केही पनि गर्न सक्दैन, ऊ डराउँछ भने उसले के गर्छ यसले त खाएर छ भने खाइदियो भने भोलि के हुन्छ लेखा दिने तपाईँ र मेरो काम हो। बुझ्नुभयो नि, परमेश्वरले तपाईँ र मलाई भन्छ तैँले किन यसको अगाडि खाइस्, तँलाई त मैले भनेको चाहिँ नखा, सकेसम्म कि तैँले लुकाएर खान सक्थ्यो कि तैँले एक्लै खान सक्थ्यो, अर्कालाई देखाइदेखि खुल्लुम खुल्ला किन खाइस्, तैँले गर्दा के भयो त यो चाहिँ होइन परीक्षामा पर्यो है, यो चाहिँ परीक्षामा पर्यो, यो चाहिँ समस्यामा पर्यो भनेर भन्दछन्। त्यही भएर हामीले यस्ता कामहरू नगरौँ है। हामी अन्तिममा आइसकेका छौँ 11 पदमा, अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्लभ भाइ नष्ट हुन्छ। हेर्नुहोस् त तपाईँ र मेरो घमण्डले तपाईँ मेरो ज्ञानले गर्दा के हुन्छ त्यो कमजोर भाइ नष्ट हुन सक्छ। परमेश्वरले संसारलाई नष्ट गर्न आउनु भएको होइन, उहाँले नष्ट भएकालाई अनन्त जीवन दिन आउनुभयो। यो सन्देश आज हामीले बुझ्नुपर्छ, जसको निम्ति के हुनुभयो क्रिस्ट मर्नुभयो। इसाईको लागि मात्रै क्रिस्ट मर्नुभएको होइन, इसाईको लागि मात्रै होइन, कसको लागि प्रभु मर्नुभयो, बुद्धको धर्मको मान्नेको लागि, मुस्लिमको लागि, सिखको लागि होइन, जति पनि छन् नि यो संसारभरि छरिएका जति पनि जात जातिहरू छन्, वेशभूषा छन्, धर्म छन्, संस्कृति परम्परा छ, त्यो सबै मान्ने व्यक्तिहरूको लागि के हो येशू ख्रीष्ट मारिनु भएको छ। अनि त्यो येशू ख्रीष्टको मुक्ति तपाईँ र मैले घुमाइदिनु भएन, तपाईँ र मैले अरूको जीवन नष्ट पार्नु भएन है। हाम्रो घमण्डले अरूको जीवन नष्ट पार्ने काम हामीले कहिले पनि गर्नुहुन्न। 12 पदले भन्छ अब यसरी आफ्ना भाइहरूको विरुद्धमा पाप गर्दा र तिनीहरूको दुर्लभ विवेकलाई चोट लाउँदा तिमीहरू क्रिस्टको विरुद्धमा पाप गर्छौ। हामी आफै के गर्छौँ पाप गरिरहेका हुन्छौँ, हामी आफूले सजाय भोगिरहेका हुन्छौँ, अनि हामीले के हुन्छौँ त्यो दोषमा हामी के हुन्छौँ र सहभागिता हुन्छौँ। तेरो यस्ता काम नगर्नु नै असल हो। अन्तिम 13 पदमा हेरौँ, यसकारण खाने कुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई के नगरौँ त बाधा नपार्नलाई कहिले मासु खाने छैन। भनेको मतलब तपाईँ भेजिटेरियन हुनुहुन्छ भने तपाईँले त्यहाँ मासु खाने ठाउँमा गएर तपाईँ नखाइदिनुहोस्। तपाईँ होइन मांसाहारी हुनुहुन्छ भने तपाईँले शाकाहारी भएको ठाउँमा गएर नखाइदिनुहोस्। यस्तो कस्तो मिठो यस्तो यस्तो भनेर परीक्षामा पार्ने काम नगरिदिनुहोस् है। बुझ्नुभयो नि, कतिलाई के हुन्छ त्यो सहन नसक्ने हुन्छ। त्यही भएर हामी त्यसमा होसियार हुनुपर्छ। म अन्तिममा तपाईँलाई केही शिक्षाहरू भनेछु, चारवटा कुरा, अनि हामी यो वचनलाई अन्त गर्नेछौँ। हामीले हेऱ्यौँ मूर्तिको कुनै अस्तित्व छैन, हामी येशूसँग मात्रै डराउनुपर्छ, अरू कुरासँग नडराउँ। अनि हामीले सकेसँग यो मूर्तिको होइन मूर्तिलाई चढाएको कुराहरू हामी के नगरौँ सेवन नगरौँ, प्रयोग नगरौँ, किनकि यो हाम्रो विवेकले पनि के छ अरूलाई हामीले गिराउन सक्छौँ, हामीले क्रिस्टबाट टाढा बनाउन सक्छौँ है। हामी चारवटा शिक्षाको यहाँ मैले नम्बरमा ल्याएको छु। पहिलो शिक्षा हेरौँ, इसाईहरूले अरूलाई बाधा दिने काम कहिले पनि गर्नुहुन्न। बुझ्नुभयो नि, हामी इसाईहरूले अरूलाई बाधा दिने काम कहिले पनि गर्नुहुन्न। आजबाट हामीले सिक्नुपर्ने शिक्षा यो हो पहिलो। दोस्रो शिक्षा, इसाईहरूले अरूको निम्ति ठोक्कर दिने व्यक्ति पनि हुनु भएन। बुझ्नुभयो नि, हामी इसाईहरू अरूको निम्ति ठोक्कर दिने व्यक्ति पनि हुनु भएन। अनि तेस्रो शिक्षा के हो, हामी इसाईहरूले अरूलाई चोट दिने कार्य कहिले पनि गर्नुहुन्न है। अरूलाई चोट दिने, अरूलाई पीडा थपिदिने, अरूलाई गाह्रो बनाउने, अरूलाई होइन अप्ठ्यारोमा पार्ने त्यस्ता कार्यहरू हामीले कहिले पनि गर्नु भएन। अनि अन्तिम चौथो शिक्षा के हो त, हामी इसाईहरू अरूको निम्ति पतनको कारण पनि हुनु भएन। तपाईँ र मेरो कारणले गर्दा अरू मान्छेहरू संसारमा नफर्केको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई हामी महिमा आदर अनि प्रशंसा चढाउँछौँ प्रभु। आज हामीले जति पनि वचन हेऱ्यौँ, तपाईँका छोराछोरीलाई तपाईँले सहायता गर्नुभएको होस्। जति नयाँ हुनुहुन्छ उहाँलाई तपाईँले सिकाइदिनु भएको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। जति डराउनु भएको होला, जति आत्तिनु भएको होला प्रभु, उहाँले त्यो डर अनि त्यो आत्तिको आत्माबाट हटाइदिनु भएको छ भनेर प्रार्थना गर्छौँ। पहिलो तिमोथीमा हामी हेर्छौँ भने तपाईँले भन्नुभएको छ, पहिलो तिमोथी 2:1 हामी हेर्छौँ भने तपाईँले भन्नुहुन्छ डरको आत्मा
त दियावलसको हो, तर तपाईँको आत्मा पवित्र आत्मा शान्तिको आत्मा हो। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको वचनले यही नै भन्दछ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। पहिलो तिमोथीको पुस्तकले यही कुरा भन्दछ, हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। तपाईँले सहायता गर्नुभएको होस्, अनगढ निगाह गर्नुभएको होस्, हामी सबैमा तपाईँको आशिषसँग गरिरहेको होस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।